हेलो फ्रेंड, वेलकम बैक टू दिस न्यू वीडियो। आज म तपाईहरुलाई शेयर कसरी अप्लाई गर्न सकिन्छ भन्ने कुरा देखाउँदैछु। तपाई सबैभन्दा सुरुमा चाहिँ आफ्नो वेबसाइटमा जानुस्, त्यहाँनेर चाहिँ लेख्नुस् मेरो शेयर। त्यसपछि तपाईलाई गुगलले देखाउनेछ। यो खोलिसकेपछि तपाईले देख्न सक्नुहुनेछ। यहाँनेर चाहिँ तपाईले आफ्नो हाल्नुपर्ने हुनेछ, बैंक कुन बैंकबाट तपाईले चाहिँ पहिला आफ्नो एक्टिभेट गर्नुपर्छ। त्यसपछि युजर नेम, त्यसपछि पासवर्ड हालेर तपाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईको मेरो शेयरको अकाउन्ट खुल्नेछ। मेरो शेयरको अकाउन्टमा ड्याशबोर्ड देख्नु भएको छ, तपाईको नाम आउनेछ, जस्तै मेरो नाम देखाइरहेछ। त्यसपछि तपाई चाहिँ माई आस्पामा गएर चाहिँ शेयरहरु भर्न सक्नुहुनेछ। माई आस्पामा जाने, अप्लाई फर इश्यू भन्ने, त्यस पछाडि त्यो इश्यू गरेको ठाउँमा आज चाहिँ म तपाईहरुलाई ज्योति लाइफ इन्स्योरेन्सको बारे चाहिँ देखाउँदैछु। यसै ज्योति लाइफ इन्स्योरेन्सको लागि चाहिँ यहाँ हेरि तपाईहरु देख्न सक्नुहुन्छ। 60,40,000 शेयर किता चाहिँ निष्कासन भएको छ। यहाँ चाहिँ तपाईले आफ्नो बैंकको नाम राख्न सक्नुहुनेछ। त्यसपछि तपाईको कति चाहिने तपाईलाई, हैन, कतिको हाल्नुहुन्छ शेयर, कति किता हाल्नुहुन्छ त्यति हालदिनुस्। त्यसपछि लास्टमा सीआरएन नम्बर हालिसकेपछि तपाईले आई हियर बाय एक्सेप्ट भनेर लास्टमा यहाँ नेरी तपाईले गर्न सक्नुहुनेछ। सीआरएन नम्बर हालिसकेपछि अनि त्यसपछि तपाईले चाहिँ प्रोसिडमा गएर चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। त्यसपछि अगाडि 4 डिजिटको पिन हालिसकेपछि चाहिँ तपाईले चाहिँ त्यहाँनेरि यदि सक्सेसफुल तपाईको सबै सीआरएन नम्बर मिल्यो भने शेयर ह्याज बीन सबमिटेड अप्लाइड सक्सेसफुल्ली भनेर देखाउनेछ। त्यसपछि तपाईको यहाँनेरि देख्न सक्नुहुन्छ, यसलाई एडिट पनि गर्न सक्नुहुन्छ तपाईले। फ्रेन्ड्स, तपाईहरुले यसरी चाहिँ आफ्नो मेयर शेयर अकाउन्टबाट घरमै बसेर चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र पहिलाको एप्लिकेशन के कस्तो भयो भनेर चाहिँ पछि फेरि तपाईहरुले 2-3 दिनमा हेर्नुपर्ने हुनेछ। जस्तै आज अप्लाई गरेको चाहिँ अब 2-3 दिनमा तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईहरुलाई मैले पहिला महिला लघुवित्तमा हालेको थिए, जुन मेरो एलोटेड भएन। यहाँ तपाईले देख्न सक्नुहुनेछ, यो चाहिँ मलाई परेको थिएन। त्यसैगरी अब अर्को एप्लिकेशन हामी आजकै हेर्ने छौ। जस्तै मैले ज्योति लाइफ इन्स्योरेन्सको हालेको छु, यसले सबै कुरा देखाउँछ। यहाँनेरि स्टाटस चाहिँ अहिले तपाईको एप्लिकेशन मैले 40 किता हालेँ, त्यसपछि स्टाटस चाहिँ अनभेरिफाइड भन्ने आएको छ। 1-2 दिन पछाडि चाहिँ भेरिफाई भएर आउनुपर्ने हुन्छ, यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुनेछ। फ्रेन्ड्स, यसरी नै हो, तपाईहरुले चाहिँ घरमै बसी बसी चाहिँ शेयर हाल्न सक्नुहुनेछ। जस्तै मैले पहिला हालेको थिएँ, त्यसमा चाहिँ 10 किताको हालेको थिएँ होला मैले, त्यसपछि 10 किता हालेको थिएँ, त्यसमा नट अलोटेड भनौँ, अलोटेड भएको थिएन। त्यतिखेर चाहिँ मेरो एमाउन्ट चाहिँ अहिले अनि रिलिज गरिदिइसकेको छ। फ्रेन्ड्स, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। शेयर सम्बन्धी अरे जानकारीको लागि पनि भिडियोहरूमा हाल्नेछु। थ्याङ्क यू फर वाचिङ।